रेखा शर्मा। सम्माननीय सभामुखज्यू, अहिले जुन ढङ्गले यो देवानी सम्बन्धी विधेयक आयो त्यो विधेयक त आउनु पर्थ्यो, तर जुन ढङ्गले इच्छा पत्र सम्बन्धी कुरा काटेर आयो त्यो सम्बन्धमा चाहिँ यहाँ घनीभूत छलफल हुनुपर्छ जस्तो लाग्छ मलाई। यो इच्छा पत्र सम्बन्धी व्यवस्थाले महिलाको हक कहीँ पनि सुन्दैन। पुरुष र महिलाको बराबरी हक हुन्छ। आमा र बाबुले आफ्नो सम्पत्ति आफूलाई इच्छा परेको मान्छेलाई दिन सक्ने कुरा हो, र जसले आफूलाई सेवा गर्छ त्यसलाई दिन सक्ने कुरा हो। सेवा सबभन्दा बढी पुरुषले गर्छ कि छोराले गर्छ कि छोरीले गर्छ त्यो पनि हाम्रो समाजमा प्रष्टै कुरा हो। त्यसकारणले यसबाट नोक्सानीमा पर्ने थियो भन्ने मलाई लाग्दैन। तर यो जुन ढङ्गले बाउको सम्पत्ति ताकेर छोरा बस्ने काम नगर्ने, बाउको सम्पत्ति ताक्ने, विदेश गए तापनि त्यो बाउको सम्पत्ति ताक्ने र आफूले उद्यम नगर्ने जुन खालको प्रवृत्ति छ त्यसले नेपाली समाज ह्रासमा गएको छ, त्यो कुरालाई रोक्थ्यो। मलाई चाहिँ आपत्तिजनक यो जुन ढङ्गले विधेयकलाई फिर्ता लियो त्यसमा छ, एउटा समितिबाट सर्वसम्मतिबाट पारित देशभर नै सबै न्यायाधीशहरूसँग सल्लाह लिएर नागरिक समाजसँग सल्लाह लिएर सबैसँग सल्लाह लिएर सबैको सहमतिबाट आएको विधेयक यहाँ केही मान्छेलाई मन परेन भनेर त्यो सम्पूर्ण विधेयकको प्रक्रिया मिचेर कानुनको प्रक्रिया मिचेर जुन ढङ्गले यसलाई चाहिँ फिर्ता गर्न लागि हो, यो कस्तो खालको प्रक्रिया हो? हामी लोकतन्त्रबाट भन्ने तर महाराज तन्त्र यहाँ लागू गर्ने कुरा भयो। यो त एकजना मान्छेलाई माथि बसेको सबभन्दा माथि बसेको एकजना मान्छेलाई मन परेन भनेर यहाँको सम्पूर्ण प्रक्रिया मिचेर यो विधेयकलाई फिर्ता गर्ने जुन ढङ्ग यहाँ अप्नाइयो त्यो ज्यादै आपत्तिजनक छ। त्यो लोकतान्त्रिक छँदै छैन। त्यसले नेपालमा राजतन्त्र मात्र स्थापना गर्छ, लोकतन्त्र कहीँ पनि स्थापना गर्दैन। यहाँ विधेयकमा समितिमा सर्वसम्मति भए तापनि केही मान्छेलाई मन नपरेपछि त्यो फिर्ता हुने भएपछि त केही मान्छेलाई चाकरी गरे पुगिहाल्यो नि त, त्यो समितिमा लानु पर्ने किन? त्यसकारणले यो खालको जुन प्रक्रिया यहाँ जुन अप्नाइयो त्यो ज्यादै नै आपत्तिजनक छ। त्यो प्रक्रियाबाट जानु हुँदैन। र यदि समितिबाट चाहिँ भएको कुरा सर्वसम्मतिबाट पास भएको कुरा लागु हुँदैन भनेर भनेदेखि अबदेखि समितिमा लाने किन? त्यो प्रश्न पनि उठ्छ। त्यसकारणले यो प्रक्रिया ज्यादै आपत्तिजनक भयो। विधेयकले नेपाली समाजलाई कहीँ पनि नोक्सानीमा लाँदैन थियो। महिलाहरूलाई म महिलाको हकको पक्षपाती नै हुँ, महिलाको हकलाई नोक्सानीमा लाँदैन थियो भनेर भन्ने मलाई लाग्छ। धन्यवाद।